मंगलमय शुभकामनासँगै मलाई जिम्मा दिएको हास्य व्यङ्ग्यमा म थोरै संस्कृति थोरै प्रकृति र थोरै विकृति सुनाउन चाहन्छु हे भन मेरा भाइ हो हे भन मेरा भाइ हो ए राम्ररी भन ए स्वर मिलाइकन नाम्लो जाल तुलो हलो कलम त्यो नाम्लो जाल तुलो हलो कलम त्यो ट्याम्को खलाती सुरो नेपाली जनसिपको सफलता एउटै थियो टाकुरो हाम्रो संस्कृतिमा अदृश्य हमला हाम्रै बले निमनि हाम्रो मादल बच्च ताल अरुकै नाच्दै नयाँ मारुनी योद्धा हौँ परतन्त्रमा नरहने बानी परेको सदा खाँदो संस्कृतिको नथामिसकनु साम्राज्यले झम्टदा पुर्खा पिर थिए मरे समरमा कहिल्यै नहट्ने भनी हामी लज्जित छौँ चलेन खुकुरी किल्ला उखेल्दा पनि हामी लज्जित छौँ चलेन खुकुरी किल्ला उखेल्दा पनि ए भन मेरा भाइ हो ए राम्ररी भन स्वर मिलाइकन खै नेपाल कहाँ बस्छिन् भेट भोकी कसैसित चार कोसे पनि झाडी आर्यघाटमा चलिन् कि त सिमाना गतिलो छैन डराएर लुकिन् कि त शरणागत दिनार्थ भन्दै कतै पुगिन् कि त कसैले देख्नुभयो देश कसैले देख्नुभयो देश खबर होस् राष्ट्र पाइयो चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो खै दौरा सुरुवाल टोपी कछाड पटुकी कता खै चोलो फगिया जामा मजेत्रो भइने लुगा लिलामा बिक्री भो कि कसैद्वारा लुकाइयो चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो तपाईँहरू त को होस् भन्नुहोला मलाई ममै हुँ भन्ने आँट छैन म त्यस्तो देशको नागरिक झरनाको मुनि बसेर ओठमुख सुकाउनुपर्छ रगतमा करेन्ट बगाउने जात घरमा बिजुली बल्दैन आँखा हेरी हेरी निदाउनुपर्छ दुई खुट्टा भएकै कारण सबैले मान्छे भन्छन् नागरिक भन्न लाज लाग्छ हामी नेपाली जनता तीन प्रकारका नागरिक छौँ झोले खोले र नबोले झोले नेताजीको पछाडि झोला बोकेर हिँड्नु भएको छ कहिल्यै गाउँमा गएको छैन खोले गाउँमा खोले खाएर बस्नु भएको छ उहाँलाई देशको राष्ट्रपति र प्रधानमन्त्रीको समेत नाम थाहा छैन नबोले तपाईँ हामी सम्पूर्ण कुरो थाहा छ फिटिक्क बोल्दैनौँ 300 रुपियाँ लिटर पेट्रोल किन्छौँ 7,000 रुपियाँ सिलिन्डर ग्यास किन्छौँ चुनाव नआउन्जेल नेतालाई गाली गर्छौँ चुनाव आएपछि त्यही नेतालाई भोट दिन्छौँ 200 जना कलाकार नभए देशमा 600 जना सांसद पारेका छन् सडक सडकमा आगजनी छ व्यापारी भन्दा नेता धनी छ सडक सडकमा आगजनी छ व्यापारी भन्दा नेता धनी छ सहमति र सम्झौता गर्न दिल्ली जान्छ म त्यस्तो देशको नागरिक जुन देशमा पुलिसले चोर छ अदालतले घुस खान्छ हामी मख छौँ टिभी हेरेर टिभी भरेर छोरोले अमेरिकामा यति डलर खान्छ हाम्रो देशको डक्टर र प्राध्यापक त उसले भाँडा मजाउन लान्छ जसको देशमा 18 घन्टा उभिएर काम गर्दा बस्ने टुल नपाउने त्यस्तोले हाम्रो देशमा मानव अधिकार खोज्न आउने नीति हराएको नैतिकता र विधि हराएको वैधानिकताले धेरै पृष्ठ ओगटेको छ हाम्रो देशमा त त्यस्तो नेता छन् जसको शरीर अजिङ्गरको चट्टाउको भोगटेको छ बारीको काउली खाएको भएको देशको माया लाग्छ पारीको काउली खाएपछि त पारीकै माया लाग्छ सन्धि विदेशी सम्झौता विदेशी सिद्धान्त र आदर्शहरू विदेशी
अब त नेता पनि उतैबाट झिकौ किन राख्ने लोकल नेता कतारको पैसाले खानु छ मलेसियाको पैसाले लाउनु छ भोक्रो देशमा खोक्रो देशमा भोक्रो चुकाएर केको राष्ट्रियता हेर्नुस् अमेरिका रुसको चिन्ता ब्रह्माण्डमा नक्षत्रको चीन जापानको चिन्ता उद्योगको यत्र तत्रको खाली भारतको चिन्ता निर्माण र विकासको नेपाली जनको चिन्ता आधा सिलिन्डर ग्यासको पगारोमा बाँस तेर्स्याएर डाकाबन्दीहरूले नाकाबन्दी गरेको देख्दा मलाई त यो वीरहरू बस्ने वीर भूमि पनि बिहार जस्तो लाग्यो राष्ट्र रुवाएर शत्रु हँसाउने प्रवृत्तिलाई नेता भनेर माल्यार्पण गरेको देख्दा मलाई त त्यो दिन ठ्याक्कै कुकुर बिहार जस्तो लाग्यो अन्यायको पराकाष्ठ धृत राष्ट्र जस्तो मित्र राष्ट्र दुच्छरको द्वारमा दुर्भाषा रक्सोल होस् या खासा अब हामीले सिकाउनु पर्छ यिनीहरूलाई ठुलो भन्ने शब्दको परिभाषा एकाथरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भगाए एकाथरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भगाए अर्को थरीले देशलाई दुई गुण्डा बीचको तरुनी बनाएर नचाहे स्वरूप र संख्यालाई ठुलो भन्ने होइन सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन दुई सर्प बीचको गरुड भन्नुपर्छ दुई सर्प बीचको गरुड भन्नुपर्छ ए भन मेरा भाइ हो